यिनी तिलक बहादुर ताडी 11 वर्षीय छोरी आशा ताडीको उपचारका लागि कैलालीबाट काठमाडौँसम्म आइपुगेका ताडीको बास विगत 2 महिना यता कान्ति बाल अस्पतालमै सरेको छ। अस्पताल भर्ना गरेरै उपचारमा लागि परे पनि रक्त क्यान्सर विरुद्धको अत्यावश्यक औषधि एल एस्पराजेनिस उपलब्ध नहुँदा उनको बेचैनी बढेको हो। औषधि त अब सबै त मिलेको छैन, अब कोही अब जस्तै अब छुट भएको छ, जस्तै यो एलआरजीको यो औषधि यहाँ छँदै छैन भन्छन्। हामीहरू दुखीहरूलाई नै अब थाहा हुन्छ होइन, यो अब आफ्नो पीडा आफैलाई नै थाहा हुन्छ। अब आशाको उपचारमा संलग्न चिकित्सकले समेत औषधिको अभावका कारण बिरामीको स्वास्थ्य अवस्थामा सुधार आउन नसकेको बताउँछन्। रगतको क्यान्सर, एक्युट लिम्फोब्लास्टिक लुकेमिया का बिरामी बालबालिकालाई एल एस्पराजेनिस नामक इन्जेक्सन अत्यावश्यक हुने गर्दछ। उक्त औषधिको अभावमा बिरामीको रोग पुनः बल्झिने सम्भावना पनि उत्तिकै रहन्छ। त्यो औषधि भएन भने निको पार्न सकिँदैन। अरू सबै औषधिहरू त धेरै नै प्रयोग गर्नुपर्ने हुन्छ र यो एल एस्पराजेनिस तीमध्येको महत्त्वपूर्ण मध्येको औषधि हो। यो भएन भने ब्लड क्यान्सरलाई नियन्त्रणसम्म गर्न सकिन्छ, पुरै निको पार्न गाह्रो हुन्छ। त्यो हिसाबले नभइन हुने औषधि कान्ति बाल अस्पतालको फार्मेसीमा एल एस्पराजेनिस सकिएसँगै केही हप्तासम्म अन्य अस्पतालबाट ल्याइएको औषधि वितरण गर्दै आइएको थियो। तर अहिले देशभर नै यस औषधिको अभाव भएको फार्मासिस्टहरू बताउँछन्। एकदेखि 1.5 महिना अगाडिदेखि औषधि आइरहेको छैन हामी कहाँ। हामीले अर्डर पठाएर पनि त्यो आइपुगेको छैन। 2 कम्पनीको अभाइलेबल भएको नेपालमा भन्ने हामीले बुझेका छौँ। त्यो 2 चाहिँ अहिले बजारमा छैन, यहाँ मात्र नभएर नेपालभरि नै छैन भन्ने बुझाइ छ। कान्ति बाल अस्पतालमा मात्रै वर्षेनी 60-80 जनासम्म रक्त क्यान्सरका नयाँ बिरामी पहिचान हुन्छन्। ती बिरामी बालबालिकालाई अस्पताल भर्ना गरेरै 6-8 महिनासम्म उपचार गर्नुपर्दछ। उक्त अवधिमा एल एस्पराजेनिस औषधिको प्रयोग अनिवार्य हुन्छ। तर अहिले देशभरकै अस्पताल तथा औषधि पसलमा औषधिको अभावका कारण धेरै बिरामी बालबालिका प्रभावित बनेका हुन्। बालबालिकामा हुने ब्लड क्यान्सरका लागि अत्यावश्यक औषधिको अभावका कारण उपचारमा समस्या भइरहेको छ। यसरी अत्यावश्यक औषधिकै पटक पटक अभावप्रति औषधि आयातकर्ता, व्यवसायी र सरकार आखिर कहिले संवेदनशील र जिम्मेवार बन्ने हो त? एभिन्युज खबरका लागि क्यामेरामा विपिन अर्यालका साथ सृजना राई, काठमाडौँ।